नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रश्न समयमा आज हामी अत्यन्तै महत्त्वका साथ राजनीतिमा युवा नेतृत्व, युवा पुस्ता, राजनीतिमा युवा नेतृत्व पुस्ताको भविष्य र त्यसको दायित्व, अहिले नेपाली राजनीतिमा युवा नेतृत्वको अवस्था कस्तो छ र भविष्य कस्तो छ, पुरानो पुस्ताले युवा पुस्तालाई पेलेको र थिचेको अवस्था छ समेत भन्ने गरिन्छ। नेपालको यो राजनीतिमा फेरि युवा पुस्ताको परिभाषा भने फरक फरक छ र स्थानीय तहको निर्वाचन वैशाख 30 को लागि तय भएको छ। त्यो सँगसँगै अब युवा पुस्ता स्थानीय तहको निर्वाचनमा कति उम्मेदवारको रूपमा प्रस्तुत हुन्छन् यो विषय पनि यतिखेर चर्चाको विषय छ, किनकि सबैतिर युवाको चासो र युवाको विषयमा गम्भीरताका साथ बहस हुन थालेको छ। आज हामी अझै राजनीतिको मूलधारले युवा पुस्तालाई अझै दक्ष नदेखेको हो या अविश्वास गरेको, या युवा पुस्ताले दक्षता प्रदर्शन गर्न सकेको र त्यो सँगसँगै युवा पुस्तामा आफन्तवाद कस्तो छ र यसको आलोचना किन हुने गर्छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता अनिल शर्मा। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ जनता समाजवादी पार्टी जसपाकी नेत्री, युवा नेत्री मानुषी भट्टराई। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यस छलफलमा युवा पुस्ता र राजनीति यो विषयमा छलफलमा सहभागी हुनुहुन्छ युवा नेता दीपक राज जोशी। यहाँलाई स्वागत छ। तपाईहरु तीनैजनालाई पुनः स्वागत छ। कार्यक्रम प्रारम्भ गर्छु। विषय अत्यन्तै गम्भीर छ, किनकि युवा पुस्ता भन्ने बित्तिकै सबैको चासो र चिन्ता हुने गर्छ। अनिल शर्मा ज्यूबाट म कार्यक्रम प्रारम्भ गर्छु। यो एउटा दृष्टान्त पेश गर्छु सुरुमा। म युवा कसलाई भन्ने र कति उमेरलाई, त्यसकारण कार्यक्रमको प्रारम्भ यसरी गर्दाखेरि सान्दर्भिक हुन्छ कि भन्ने मलाई लाग्यो। संयुक्त राष्ट्र सङ्घ र विश्व बैंकले 15 देखि 24 वर्ष उमेर समूहलाई युवा भन्दो रहेछ। नेपालको सान्दर्भिकतामा अथवा नेपालको सन्दर्भमा राष्ट्रिय युवा परिषद ऐनले चाहिँ 16 देखि 40 वर्ष समूहलाई युवा भन्दो रहेछ। अब छलफल यहाँबाट सुरु गरौँ। नेपालको युवा नेतृत्वमा सान्दर्भिकता तपाईँ कतिको देख्नु भएको छ अहिलेको पुस्तालाई, जो हामी युवा पुस्ता भन्छौँ राजनीतिमा? नेपाल अहिले युवामय छ। नेपालको अहिलेको सन् 2000 मलाई लाग्छ 47 सम्मको कुरामा नेपालमा युवा उपस्थिति, युवा प्रतिनिधित्व रहिरहनेछ र त्यसपछि अलिकता युवाबाट क्रमशः प्रौढहरू अथवा बुढाहरूको अस्तित्व अगाडि बढ्छ भन्ने एउटा सर्वेक्षण गरिएको छ। यस अर्थबाट हेर्दा नेपालमा समुदायहरूको, सबै समुदायहरूको युवाहरूले प्रतिनिधित्व गर्नुपर्ने बेला यो छ र यस अर्थमा पनि तपाईले भनेका उमेर समूहहरूको एउटा छलफलको विषय पनि छ र अर्को सबै समुदायहरूमा अथवा सबै नेपालीहरू अहिले युवाको उपस्थिति देशमा जनसङ्ख्याको हिसाबले बढी भएको हुनाले पनि युवा नेतृत्वको आवश्यकता अझै बढी छ भन्ने ठान्छु। पक्कै पनि अहिले लगभग हाम्रो पछिल्लो जनगणना अनुसार युवा पुस्ता चाहिँ करिब 40% हाराहारीमा छ र त्यति नै सङ्ख्या चाहिँ विदेशी क्रम पनि रहेछ। फेरि मैले जुन आकलन प्रस्तुत गरेँ नि, यहाँ भएको र बाहिरी नै, यसलाई तपाईँ के देख्नुहुन्छ? राजनीति आकर्षण अथवा देशमा देखिएको जुन वृत्तृष्णा अथवा सम्भावना, अवसरको खोजी हुँदै पनि नपाएर तपाईँ यसलाई कुन रूपमा हेर्नुहुन्छ? अब यसलाई चाहिँ अब अलिकति एउटा छलफल गर्न जरुरी छ यस विषयमा। नेपाल लामो समयदेखि हामीले भन्दै आइरहेको यो सामन्तवादी राज्य व्यवस्थाभित्र, जहाँ किस्ता बन्दीमा नेपाली समाजको रूपान्तरण अगाडि बढ्यो र त्यो किस्ता बन्दीमा नेपाली समाजको रूपान्तरण हुँदै अहिले गणतन्त्र प्राप्तिसम्म आउँदै गर्दाखेरि युवा पङ्क्तिलाई त्यसको परिणाम अलि शीघ्रतापूर्वक अपेक्षा गरियो युवा पङ्क्तिबाट, जसले गर्दाखेरि युवा पङ्क्तिमा अहिले एक खालको वितृष्णा अथवा राजनीतिप्रतिको अलिअलि घृणा साँच्चीकै रूपमा छ। दोस्रो कुरा, विदेश पलायनको कुरा तपाईँले गरिराख्नु भएको छ। विदेश पलायन हुने कुरा अब यही सामाजिक परिवेशमा त्यही खालको विकास, रोजगारी, त्यही खालको अवसर यहाँ पाउन नसक्दाखेरि
आज अहिले पछिल्लो अवधिमा अध्ययनको सिलसिलामा पनि थुप्रै युवा साथीहरू विदेश जानुभएको छ होइन। त्यो क्वालिटी र त्यो अवसर यहाँ नआउँदाखेरि विदेशिनुपर्ने अवस्था भएको हो। म आउँछु तपाईँसँग भट्टराईज्यू, यही प्रश्न तपाईँलाई पनि राखेँ मैले। जुन प्रश्न एउटा उमेर समूह मैले एउटा दृष्टान्त अथवा यो आकलन पेश गरेँ र अहिलेको यस्तो अवस्था छ, अनि हाम्रो राजनीतिमा चाहिँ युवा पुस्ता को छ भन्दाखेरि 52 वर्ष क्रस गरेको र 65 वर्ष उमेर समूहको लागि समेत हामी युवा पुस्ताको अथवा युवा राजनीतिज्ञ भनेर सम्बोधन गर्न बाध्य छौँ। कस्तो विडम्बना छ है, मान्नुहुन्छ? अत्यन्त होइन, ठुलो विडम्बना हो। र मलाई के लाग्छ भने यो उमेरकै तपाईँले जुन दृष्टान्त देखाउनु भयो नि सुरुमै, कि अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा खालको मापदण्ड हुने, तर नेपालमा चाहिँ 16 देखि 40 यो ठुलो एउटा रेन्ज किन बनाइयो भनेर मैले पनि जिज्ञासा राखेको थिएँ। वास्तवमा केही दिन अगाडि युवा परिषदका अध्यक्षज्यूसँग पनि एउटा सँगै कार्यक्रममा थियौँ र के कारणले चाहिँ यो परिभाषा नेपालले अँगाल्यो होला भन्ने चर्चा हुँदाखेरि चाहिँ विभिन्न मापदण्डहरू नेपालमा युवाहरूले शिक्षा आर्जन गर्ने उमेर होइन, सेकेन्ड्री एजुकेसन, हायर एजुकेसन, युनिभर्सिटी एजुकेसन लगायत रोजगारीसँग सम्बन्धित यो सबै डेटाहरू हेर्दाखेरि चाहिँ 40सम्म राख्नुपर्ने होला, त्यही वैज्ञानिक देखे होला नि भन्नुहुन्थ्यो। तर मलाई के लाग्छ भने नेपालमा अब हामीले यो अपडेट गर्नुपर्छ। यसले हाम्रो समग्र समाजलाई पछाडि धकेल्ने काम गरिरहेको छ, विशेष गरी राजनीतिलाई। किन अन्य हामीले क्षेत्र हेर्ने हो भने, अर्थतन्त्रमा हेर्ने हो भने, जहाँ हामीले युवा पुस्ता भन्छौँ अर्थतन्त्रमा, मुलुकको नेतृत्व गर्ने मूल राजनीतिमा नै यस्तो किसिमको समस्या देखिसकेपछि त सुरुवात यहीँबाट गर्नुपर्ने रहेछ भने मैले भन्न खोजेको गम्भीरताका साथ छलफलको प्रारम्भ गर्ने बेला आएन त? एक्ज्याक्टली। अन्य क्षेत्रमा युवा पुस्ता एकदम 25-30 यो हाराहारीमा म्याक्सिमम कन्ट्रिब्युट गरेर हुन्छन्। अब राजनीतिमा चाहिँ हामीले पहिल्यै सीमा 40सम्म राखेपछि त्यो त्यति वैज्ञानिक हो भन्ने मलाई लाग्दैन। त्यसले धेरै धकेल्यो के सम्भावनाहरू राजनीतिमा। झन् हामी अपडेट भएनौँ राजनीतिक क्षेत्रमा चाहिँ। सामाजिक, सांस्कृतिक, अर्थतन्त्रका क्षेत्रमा युवाहरूले योगदान गर्ने उमेर समूहको हिसाबले अर्कै हामीले एज ग्रुपिङ देख्छौँ भने, राजनीतिमा चाहिँ हामीले यो 40 वर्ष राखेर यही मापदण्ड मानिराख्दाखेरि चाहिँ त्यति हामीले चाहिँ नतिजा निकाल्न सकेका छैनौँ। त्यसमाथि अझ क्रस गरेर तपाईँले भन्नुभयो जस्तै झन् 50 नागेपछि पनि होइन युवा नेतृत्व नै मानिराख्नुपर्ने त्यो खालको प्रावधान चाहिँ हामीले हटाउनुपर्छ। हामीले दिमागबाट पनि हटाउनुपर्छ, हाम्रो नीतिबाट। समेत नेपालको राजनीतिमा युवा भनेर मानिदिनुपर्ने बाध्यात्मक अवस्था छ। तर भन्नेहरू यसो पनि भन्छन् फेरि, उमेरलाई भन्ने कि सोचलाई युवा भन्ने, यो कोणबाट पनि त फेरि समाजमा छलफल भइरहेको छ। राजनीतिक क्षेत्रमा राजनीतिज्ञहरूले छलफल गरिरहेका छन्, अझ पुराना पुस्तालाई त्यसरी व्याख्या गर्ने गर्छन्। यसलाई चाहिँ के भन्ने? यो दुईटै हो, उमेर पनि हो, एउटा सोच पनि हो। किनकि उमेरको हिसाबले पनि एउटा क्याटेगोरी हो होइन। र उमेरले युवा भन्ने बित्तिकै फेरि हाम्रा सोचहरू पुरातन शैलीका छन्, परम्परागत शैलीका छन् भने विशेष गरी राजनीति, अर्थतन्त्र, सांस्कृतिक फाँटमा काम गर्नुहुने युवाहरूले फेरि पछाडि फर्किने होइन, सामन्ती सोच राख्ने, त्यस्तै विचारहरू बोक्ने हो भने फेरि आफ्नै युवा पङ्क्तिमाथि न्याय गरिरहेका हुँदैनन्। मलाई लाग्छ पछाडि फर्किएको पुरातनवादी सोचहरू यदि युवा पङ्क्तिले राख्ने हो भने नेपालको सन्दर्भमा युवाबाट ती युवा अनुमोदित हुँदैन। अहिलेको राजनीतिक नेतृत्वमा तपाईँ के देख्नुहुन्छ? उमेर समस्या हो कि सोच समस्या हो? म सोच समस्या हो बढी देख्छु। किनकि युवा पुस्ता त सबै पार्टीहरूमा सक्रिय छन् र हाम्रो पछिल्लो डेटा हेर्ने हो भने त संसारभरिमा यो गएको निर्वाचन, स्थानीय निर्वाचनमा युवाहरूको धेरै राम्रो उपस्थिति, सहभागिता र चयन पनि होइन, निर्वाचनबाट निर्वाचित पनि भएको त्यो तथ्याङ्कले देखाउँदा राजनीतिमा पनि राम्रै एउटा कम्तीमा स्थानीय तहमा चाहिँ युवाहरूको उपस्थिति स्थापित भएको छ। यसो पनि भनौँ फेरि सबै पार्टीमा युवाहरू लागेका छन्। स्थानीय तहमा युवालाई थन्काएर प्रदेश र सङ्घमा अलि उमेर पाकाहरूले कब्जा गरेको अवस्था पनि छ। त्यो सोचको विकास पनि भएको हुन सक्छ। त्यसै पनि त्यो लाग्दैन, किनकि स्थानीय हाम्रो संहिताको संरचनामा स्थानीय सरकारलाई हामीले धेरै शक्ति दिएका छौँ। पक्कै पनि यो सान्दर्भिक छ, किनकि अब वैशाख 30 को स्थानीय तहको निर्वाचन, त्यस लगत्तै प्रदेश र सङ्घको निर्वाचन अनि तपाईँहरूको उम्मेदवारी। आजको छलफल त्यसकारण मैले राखेको हुँ। दीपकराज जोशीज्यू, तपाईँ के सोच्नुहुन्छ, के भन्नुहुन्छ यही विषय, यही प्रसङ्ग, यही प्रश्नको रूपमा, प्रति प्रश्नको रूपमा तपाईँ राखेँ मैले? एउटा कुरो त यो कस्तो नि, कथनी र करनी भन्छ नि। हामीले अब युवाले राजनीति गर्नुपर्ने युवा कति वर्षको हो भन्ने डिबेट कहाँबाट सुरु भयो भन्दाखेरि अहिले भएका
जुन राजनीति गर्ने बुढापाका नेता भन्छन् नि उनीहरूले सही काम नगरेर हो। हामीलाई उनीहरूले सही काम गरेको भए अहिले यो कुरा त आउने थिएन। पहिलो कुरो चाहिँ त्यहाँनिर हुन्छ। किन भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब हामीले चाहिँ अब हो डेफिनेसनमा कहाँ राख्छ भन्ने भने प्रत्येक पार्टीका आफ्ना म्यानिफेस्टोहरू छन्। उनीहरूको हेर्नुभयो भने त त्यो अनुसारले पनि त काम गरेर छैनन् नि त। त्यसरी हेर्ने हो भने त के भन्छ के लेखिया छ र के गरिया छ भन्ने कुरा भन्दा नि अवश्यमय नै युवा चाहिँ हाबी हुनुपर्छ राजनीतिमा भन्ने कुरा हो। तर त्यो भन्दै गर्दा एउटा कुरा के छ भन्दाखेरि युवासँग दृष्टिकोण अवश्य छ, नभएको होइन। तर बुढापाकासँग अनुभव पनि छ। अनुभव बिनाको दृष्टिकोण र दृष्टिकोण बिनाको अनुभवले समाजलाई समृद्धि दिँदैन। त्यसो भएर हामीले अहिले हेर्नुपर्ने चाहिँ फेरि राजनीति गर्ने युवाले गर्ने कि बुढा पुस्ताले गर्ने भन्दै गर्दाखेरि राजनीति हामीले गर्ने होइन कि कसको लागि गर्ने भन्ने एउटा इम्पोर्टेन्ट कुरो पनि हो। के तर हामीले 30औं वर्ष अनुभवको हिसाबले तपाईँले कुरा उठाउनु भयो। 30औं वर्ष, 40औं वर्ष, 50औं वर्ष तिनीहरूको अनुभव त हामीले प्राप्त गरिसक्यौँ र समाजमा प्रयोग पनि भइसक्यो, समाजले प्रयोग पनि गरिसक्यो। तर पनि फेरि कति अनुभव भनेर तिनीकै पछि लाग्ने पुच्छर समातेर टाउको हल्लाउन सकिँदैन होला नि त नि। होइन त्यो फेरि हामी त समावेशीमा विश्वास गर्ने भन्ने कुरा गरिरहेको छौँ। एकचोटि समावेशीमा त एजको पनि त समावेशी हुनु पऱ्यो भन्ने कुरा हो। त्यसो भएर डिबेट के छ भन्दाखेरि अहिले तपाईँ भने जस्तो सबभन्दा ठुलो कुरो सोचको डिबेट हो। सोच चाहिँ युवामा छ। युवाहरू चाहिँ अलिकति रियलिस्टिक छन्। उनीहरूको ड्रिम चाहिँ अचिभेबल छ। उनीहरूको टाइमली म्यानरमा उनीहरूले हामीले स्मार्ट भनिन्छ नि स्पेसिफिक एजेन्डाहरू छ उनीहरूसँग होइन, त्यो चाहिँ अचिभेबल छ। टाइमली म्यानरमा के गर्न सक्छन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ युवा भनेको हो। अवश्य पनि त्यो जेनेरेसन चाहिँ के छ भने अबको सिफ्ट चाहिँ भने अहिले त हामीले त स्पेसली यङ जेनेरेसन नभएर अहिले हामीले राजनीति गर्ने भनेको त जेनेरेसन जी र अल्फा जेनेरेसनलाई गर्नुपर्ने राजनीति हो। तर अब हामी डिबेट चाहिँ के छ भन्दाखेरि यो गर्नलाई पनि फेरि के छ भने आखिरमा ती युवा भनेका मान्छे पनि अहिले त त्यही बुढा मान्छेकै कोटको टुप्पो समातेर दौडिरहेछन् त। उनको आफूलाई त के गर्नु पर्यो नि, हामीले युवाको नेतृत्व लिन पर्छ भन्दै गर्दा कोटको पुच्छर समातेर दौडिन बाध्य पारिएको पनि अवस्था छ नि त। बाध्य सवाल यहाँनिर पनि छ त। फेरि बाध्य पारिएको होइन, बाध्य पार्दै पनि अहिले युवा पुस्ताको सबभन्दा बढी चिन्ता गुनासो फेरि यही छ। नेतृत्वले 30औं वर्ष नेतृत्व गरेको छ, हामी उनीहरूको पछि लाग्न मात्रै, ढुङ्गा मुढा गर्न, बानेश्वर चोकमा उफ्रिन मात्रै हामी युवा। परिवर्तन भइसकेपछि नेतृत्व चाहिँ फेरि उही पुरानो पुस्ता। हामी के को लागि राजनीति गर्ने भन्ने विषय पनि त समाजमा बहस रूपमा रहेको छ त। जब तपाईँ क्वेसन गर्न सक्नुहुन्न नि डेमोक्रेसी सस्टेन गर्दैन। क्वेसन कसले गर्नु पऱ्यो त युवा पुस्ताले गर्नुपर्ने हो होइन। युवा पुस्ताले हामीलाई नेतृत्व चाहियो भन्दै गर्दा कतिको क्वेसन गरेर आछन् त युवा पुस्ताले, कतिको क्वेसन रेज गरेर आछन् भन्ने कुरा तपाईँ थाँती राखेँ। अनिल शर्मा हजुर, यो प्रश्न तपाईँले क्वेसनको रूपमा तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई राख्न नसकेको हो नि त। तपाईँले अहिले चाहिँ यो अधिवेशनबाट युवा पुस्ता भनेर पुष्पकमल दाहाल प्रचण्डले धेरै भाषण गर्नुभयो, अलिअलि देखियो पनि, तपाईँ पनि केन्द्रीय सदस्यमा आउनुभयो। यति मात्र हो त? यति नै पुग्छ? अब नेतृत्वको कुरा गर्दा म अलि फरक कुरा गर्न चाहन्छु। युवा नेतृत्व हुनुपर्छ भनेर सोलो डोलो युवा नेतृत्व हुने भन्ने होइन। राजनीतिको नेतृत्व गर्दा मलाई के लाग्छ भने कुनै पनि व्यक्ति समाजको लागि, देशको लागि, जनताको लागि उसले आफूलाई कति समर्पित गर्छ, त्यागको भावना राख्छ, आफूलाई भन्दा समाज देशलाई उसले कति माया गर्छ अथवा त्यो देशको स्वार्थ हेर्छ। मूल कुरा नेतृत्व गर्ने, राजनीति गर्ने त्यो आधारमा हेर्नुपर्छ। नेतृत्व त्यो आधारमा विकास हुनुपर्छ भन्ने म ठान्छु। युवासँग जोडेर अहिले जे आइरहेको छ नि हैन, सबै युवा हुन बित्तिकै त्यसले समाजमा योगदान गर्छ, सबभन्दा राम्रो गर्छ, सबैभन्दा उन्नति हो हैन। अलिकता उमेर ढल्क्यो, बुढो भयो भने त्यसले समाजमा सारा बर्बाद गर्यो भन्ने होइन। मैले युवालाई प्रवृत्तिको रूपमा हेर्छु। त्यो अलिक केही सिनियरसँग अलि केही सिनियरसँग पनि त्यो एउटा प्रवृत्ति, त्यो क्षमता अथवा त्यो खालको युवा एउटा स्पिड हुनसक्छ हैन, या उमेर हैन उमेरै रहेको युवासँग पनि हुनसक्छ, या बुढासँग भएको त्यो बुढ्यौली प्रवृत्ति युवासँग पनि हुनसक्छ। त्यसो भएको हुनाले यसलाई किताबन्दी गरेर व्यवहारिक प्रश्न गर्छु। तपाईँले अलि आदर्श अलि विचारतर्फ उन्मुख गर्न खोज्नुभयो। म तपाईँहरू तीनवटा परिवारबाट अथवा तपाईँहरूको एउटा लिगेसी छ। तपाईँ जनार्दन शर्माको भाइ, तपाईँ डाक्टर बाबुराम भट्टराईको छोरी, तपाईँ पूर्व मन्त्री, कङ्ग्रेसको कुनै समयको सशक्त नेता
गोविन्दराज जोशीको छोरा होइन। अब मैले जनार्दन शर्मालाई पनि युवा भन्नुपर्ने छ, वर्षमान पुनलाई पनि युवा भन्नुपर्ने छ, मैले मातृका यादवलाई पनि युवा भन्नुपर्ने छ, र मैले त्यो पार्टीभित्रको अनिल शर्मालाई पनि युवा भन्नुपर्ने छ। उस्तै पऱ्यो भने मैले पुष्पकमल दाहाल प्रचण्डलाई पनि युवा भनिदिनुपर्छ। अनि त्यही त मैले यसलाई के तपाईँले अघि सुनाएको उमेर समूहको हिसाबले भन्नुहुन्छ भने एउटा कुरा भयो होइन। मैले यही कुरा के गरेको हो भने यसमा युवा जो छ नि युवा प्रवृत्ति प्रचण्डसम्म हुनसक्छ, त्यो प्रवृत्ति त हामीले बाबुरामसँग पनि हुनसक्छ या अर्को होइन। यो प्रवृत्ति त हामीले 30औं वर्षसम्म त्यो प्रवृत्तिलाई त हामीले देखिसक्यौँ। टेस्टेड फेरि टेस्टेड। ठिक छ। त्यसपछि त्यसैले मैले त्यसैले कुरा के हो भने त्यो टेस्ट मतलब जनताले गर्छ होइन। राष्ट्रमै अब उहाँका देशकै नेताहरू सुन्दा अलि नमिठो लाग्छ, तितो लाग्न सक्छ। तपाईँ हामी जन्मिँदाखेरि प्रचण्डले त्यो पार्टीको विभिन्न समूह पार्टीको नाम परिवर्तन भए पनि नेतृत्व गरिसक्नु भएको छ। अझै तपाईँ हामी त्यही नेतृत्वमा बाध्य छौँ। मैले कसैलाई एउटा दृष्टान्त मात्र एउटा कुरा मैले तपाईँलाई अलिकति प्रश्न मात्रै पार्न खोजेको कुरा के भने यति म त्यहाँ आउँछु तपाईँले भनेकोमा एउटा उमेर सीमालाई होइन एउटा चाहिँ बटम लाइन बनाएर होइन योभन्दा माथिको नेता नहुने योभन्दा तलको नेता हुने भन्ने जे हामीले सोच्दैछौँ नि होइन त्यो कुरा होइन होइन। हो कुरा के भन्दाखेरि त्यससँग युवा हुन बित्तिकै उसँग जोस जाँगर एउटा त्यो मलाई लाग्छ फिजिकल्ली पनि त्यो होला होइन, त्यो वैज्ञानिक हिसाबले पनि त्यो होला होइन, त्यो होला त्यस हिसाबले होइन त्यसले प्रभाव पार्छ, त्यसले चाहिँ काममा गति प्रदान गर्ला, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यति मात्रै सबै कुरा होइन होइन। ज्ञान अनुभव सिप क्षमता अथवा समाजलाई लिड गर्न सक्ने त्यो क्यापेसिटी राख्ने आज यसलाई पनि जोडेर म के भन्छु भने यो सबैले छान्छन् भन्न ठान्नुहुन्छ होला त्यसलाई पनि आज फेरि समाजको लागि होइन त्यो ज्ञान सिप क्षमतालाई समर्पित गरेर आफूलाई समर्पित गरेर लाग्न सक्ने लिडरसिप हुनुपर्छ भन्ने मेरो कुरा हो। जहाँसम्म यो लिडरसिप जो अलिकति सिनियरले लिड गरे होइन अब यो सिनियरले लिड गरिरहेको बेलामा के हो भन्ने कुरा गर्दै गर्दाखेरि तिनी आफ्ना पार्टीका विशेषताहरू अनुसार छन् हो। अहिले अघि तपाईँले दिवेजीले कुरा गर्दै गर्दा तपाईँले कुरा उठाउनु भएको थियो अहिले फलानो ल अहिले हाम्रै पार्टी मेरै पार्टीको अध्यक्ष प्रचण्ड हैन अब प्रचण्डले लिड गरेर आला खै तिमीहरू हामीले हाम्रो कुरा के भने प्रचण्डलाई रिप्लेस गर्न सक्ने हैन अब त्यो उत्तराधिकारी त्यहाँ तयार छ कि छैन कुरा त यहाँबाट हेर्छ हैन अथवा पछिल्लो उत्तराधिकारीले हैन प्रचण्डको क्षमतालाई क्रस गर्ने हो नि या म यो भनौं कि अहिले तिमीहरू बुढाबाट हामीलाई शासित गरे म यो भन्न चाहदैन बुढाबाट हामी शासित गर्ने बुढाको फेरो समातेर कोटको फेरो समातेर जाने हाम्रो कुरा होइन हैन हामीले सक्ने के हो भन्दाखेरि त्यही नै समस्या हो के युवालाई उले दिएन भन्ने समस्या होइन कि युवाले त्यो कुरालाई क्रस गर्न सकेन। युवा पछिल्लो पुस्ता अघिल्लो पुस्ता भन्दा एडभान्स हुनुपर्छ। अहिलेको समाजमा टिक्यो रहने हो भने हाम्रो सिनियरहरु भन्दा हामी एडभान्स हुनुपर्छ। हाम्रो भन्दा हाम्रो बच्चाहरु हाम्रो एडभान्स हुनुपर्छ। समय सान्दर्भिक हुनुपर्छ, समय साक्षेपिक पनि हुनुपर्छ। यो प्रतिपक्ष त्यो कुराको त्यो रिप्लेस हामीले गर्न सक्नु पर्यो। हाम्रो कमजोरी हो यो बुढाहरुको कमजोरी होइन भन्छु। त्यसो भएदेखि युवा पुस्तामा नेतृत्व गर्ने क्षमताको अभाव अझै पनि छ। त्यो देखियो नेतृत्व दिने कुरा होइन नि त त्यो प्राप्त गर्न सकेन हो नि लिन नसक्नु त हाम्रो समस्या हो नि। त्यसै माओवादीभित्र पुष्पकमल दाहाल पछाडि त्यो नेतृत्व गर्ने हैसियत क्षमता दक्षता अनुभव राख्न सक्दैनन्। सक्छु भन्ने पनि छन् मैदानमा तर पाइरहेको सक्छु भन्नेले लिनु पर्यो नि त सक्छु भन्नेले। यसको अर्थमा डिफेन्स हो छन् नहुने थुप्रै हैन क्षमताहरू होलान् त्यो छैनन् भन्न पनि खोजेको होइन मैले। तर के हुनु पर्यो भन्दाखेरि दिएन भन्ने होइन लिन सक्नु पर्यो। म एक प्रश्न मेरो अलि फरक बुझ्छ जस्तै हैन हाम्रो आफ्नो आत्मगत प्रयत्न पनि आफ्नो ठाउँमा छ हामीले गर्नुपर्ने मेहनत। तर मूलत नेपालको सन्दर्भमा पार्टीका अहिलेका जो नेतृत्व पंक्तिहरू छन् उहाँहरूको कारणले गर्दाखेरि चाहिँ यो ब्लकेज भइरहेको छ भन्ने मलाई लाग्छ। किनभने उहाँले क्षमता तयार हुनु पर्यो भन्ने कुरा गर्नु एउटा प्रश्न प्रतिप्रश्न राख्छु त्यसपछि तपाईलाई म जवाफ दिन समय दिन्छु। माओवादी केन्द्रभित्र पुष्पकमल दाहालको लामो नेतृत्व भयो। त्यसको लगत्तै जनार्दन शर्माले मैले एउटा दृष्टान्त मात्र पेश गरेँ कसैलाई पक्ष विपक्ष लागेको होइन। उहाँले नेतृत्व गर्न सक्ने क्षमता राख्नुहुन्छ र त्यो सम्भावना छ। त्यो किन परिवर्तन हुँदैन? त्यो तपाईको पार्टीमा तपाईको पार्टी अध्यक्षलाई पनि लागू हुन्छ। मैले समग्र एउटा दृष्टान्त मात्र पेश गरेको हुँ। त्यसैमा आधारित भएर मैले भन्न खोजेको के हो भने पार्टीभित्र हाम्रा प्रणालीहरू सशक्त छैनन्, संस्थागत भएको छैन। हाम्रो जब पार्टीभित्रको इन्स्टिट्युसनहरू कमजोर हुन्छन्
हामीले जब मनलाग्दी गर्न थाल्छौँ तब चाहिँ समस्या आउँछ। उहाँले जसरी भन्नुभयो रिप्लेस गर्नको लागि पनि त एउटा मेकानिजम त चाहियो होला नि त। वर्ष कति कार्यकाल एउटा व्यक्तिले चलाउने, कति उमेरपछि अवकाश लिने भन्ने मापदण्ड के हो छैन। कति वर्ष अनन्तकालसम्म चलाए हुने त्यो प्रणाली हामी बनाउँदैनौँ अनि हाम्रो क्षमताले भ्याएन भन्ने पक्षमा चाहिँ म छैन। हेर्नुहोस् क्षमता कसरी मापन गर्ने हैन, क्षमता कसरी मापन गर्ने? मापदण्ड बनाउनको लागि कार्यान्वयन गर्नको लागि केही न केही संरचनाहरू त बनाउनु पर्यो नि त, केही प्रणालीहरू विकास गर्नु पर्यो। एकदमै सान्दर्भिक सवाल उठाउनु भयो। एमालेमा केपी शर्मा ओलीको नेतृत्व 15 वर्ष जेल, माओवादीमा पुष्पकमल दाहाल 10 वर्ष युद्धको हाँकेको, त्यो सँगसँगै कङ्ग्रेसमा पनि वर्षौँसम्म जेल परेको, बिपीको आदर्श बोकेको, मापदण्ड छ त नि होइन? तर त्यो सदैव एउटा कालखण्डको लागि मापदण्ड होला, एउटा कार्यकालको लागि मापदण्ड होला। त्यो कार्यकाल सकेपछि त फेरि परीक्षणमा जाने होइन, अरूले अनुमोदित गर्ने कुनै प्रणाली हुनु परेन पार्टीमा। कुनै कालखण्डमा गरेको योगदानको आधारमा जीवनभर चाहिँ उही नेतृत्वमा बसिराख्नु पर्ने र नयाँ पुस्तान्तरण गर्नै नहुने भन्ने त राजनीतिमा मात्रै लागू हुन्छ यो। अरू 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 समाजका अरू क्षेत्रमा त यस्तो खालको प्रणाली लागू हुँदैन। अनि राजनीतिमा चाहिँ एउटा नेतृत्वले अनन्तकालसम्म चलाउने भन्ने त हुँदैन नि त। लोकतन्त्रमा, एउटा जीवित डाइनामिक लोकतन्त्रमा यो त स्वीकार्य हुँदैन। त्यसलाई स्वीकार्ने हो भने त हामी अहिले यो युवा राजनीतिमा युवा लगायतका विषयहरूमा हामीले समय खेर फाल्नु नै यो चाहिँ होइन खेर फालेको छ र हुन्छ। त्यसकारण मलाई लाग्ने चाहिँ हामी दोषी होइनौँ। यो समयमा यो उमेरमा यति शिक्षा दीक्षामा यति अनुभवमा तपाईँले एउटा सेक्टरको नेतृत्व गरेर हाँकिसक्ने बेला भइसकेको अवस्था हो। तर पनि यतिखेर हामी यस्तो बहस अवश्य मेरै बाआमाको कुरा गर्नुहुन्छ भने मेरै उमेरको बेलामा उहाँहरूले पार्टी हाँक्नु भयो। पुष्पकमल दाहाल प्रचण्डले स्वयं उहाँले पनि अथवा थुप्रै नेताहरू छन्। मैले एउटा दृष्टान्त मात्रै इक्जाम्पल प्रस्तुत गरेको। मेरो कुरा के भने मैले मान्छेलाई त मेरो विषय क्लियर गर्न खोज्छु। भन्नु सक्नुहुन्छ? के मैले भनेको के हो भने नेतृत्व दिने भने कसैले दिने होइन, पछिल्लो पुस्ता किन लग्न सक्ने त्यो कमजोरी त हो त, किन नस्वीकार्नु? कम्पिटिसन गर्नु पर्यो नि। अब विधिको कुरा गर्दा विधि त छ त, महाधिवेशनका विधिहरू ल ठिक छ। अन्त चुनाव एमालेमा त चुनाव भयो त, एमालेमा चुनाव भयो नि, तर केपी शर्मा ओलीलाई कसरी रिप्लेस गर्यो त? समस्या कसको हो? मेरो कुरा के मैले यही नै मेरो कुरा हामी पात्र म बोलेर होइन नि त। त्यो त के हुनु पर्यो भने लिन नसक्नु नै कमजोरी हो भन्छु कि मैले। एडभान्स हुनु पर्यो नि त्योभन्दा। प्रणाली हुँदाखेरि जति सम्भावनाका ढोकाहरू खुल्छन् युवा पुस्ताको निम्ति, प्रणाली नै नहुँदाखेरि झन् त्यो बन्द हुन्छ। त्यो ठिकै छ, त्यो पनि त्यसमा प्रणालीमा स्थापित प्रणाली बनाऊ भन्न नसक्नु हाम्रो कमजोरी होला, बनेको प्रणालीलाई पनि सदुपयोग गर्न नसक्नु हाम्रो कमजोरी होला। तर नेपालको अधिकांश संरचना हेर्नुहुन्छ भने त्यहाँ त्यो मेकानिजमै छैन। त्यसकारण भएको मेकानिजमहरूमा पनि त्यहाँ चाहिँ छिद्रहरू हुन्छन्। मापदण्ड हुनुपर्छ र त्यो आवश्यकता छ तपाईँको भनाइ। दीपक राजुज्यू, मैले एउटा सामाजिक सञ्जालमा एउटा मैले सबै विषय एउटा एकजना विज्ञले लेख्नु भएको थियो युवाको बारेमा। युवा पुस्ता, उनीहरूको दायित्व, भावी नेतृत्वको सम्भावना, निराशा, युवामा राजनीतिप्रति वितृष्णा, कारण र कारक, अझै सशक्तताको अभाव, युवा नेतामा नेतृत्वको अविश्वास कि क्षमताको अभाव, 3 पुस्ता अघि नै ध्यान दिनुपर्ने बाध्यात्मक अवस्था र छाडिदिनुपर्ने कि छाड्नुपर्ने एकजना विज्ञ लेख्नु भएको मैले सामाजिक सञ्जालबाट यो टिप्पणी। एउटा कुरा के छ भने पहिलो कुरा त हामीले यसले कति कुरा भन्छ, सबै कुरा यहाँ अटेको छ। यस्तो डिस्कसन हाम्रो के हो भन्दाखेरि युवा पुस्ता किन आएनन् त्यसका कारणहरू केमा डिस्कस गर्न सकिन्छ। अब युवा पुस्ता भनेको के हुन्, अब कुन चाहिँ देशमा कति वर्षको राखेको छ भन्दा नि समाजमा मैले उमेरसम्मको कुराकानी गरेँ। अब क्षमताको आउन नसक्नुको जस्तो अनिल शर्माले भन्नुभयो कि युवा पुस्ताले दक्षता पनि प्रस्तुत गर्न सक्नुपर्छ, क्षमता पनि राख्नु पर्छ नेतृत्वलाई परिष्कृत गर्न अथवा नेतृत्वलाई परिमार्जन गर्न अथवा नेतृत्वलाई त्यहाँबाट विस्थापित गरेर युवा पुस्ताको नेतृत्व दावा गर्न सक्ने क्षमता युवा पुस्ताले पनि राख्नुपर्छ। उहाँको सवाल यो छ। इन टर्म्स अफ राजनीतिमा चाहिँ के छ भन्दाखेरि युवा समाज मैत्री हुनु पर्यो, युवा मैत्री भन्दा पनि विकास मैत्री हुनु पर्यो भन्ने एउटा जनरल थियो। अब हाम्रो के छ भने हाम्रो राजनीतिक संरचना कस्तो छ ल हेर्नुहोस्। नेपाली काङ्ग्रेसमा तपाईँ 30 वर्ष 35 वर्षसम्म नेविसङ हुनु पर्यो, त्यसपछि 35 देखि 45 50 वर्षसम्म तरुण दल हुनु पर्यो। तपाईँको पार्टीको राजनीति गर्ने पालै आउँछ 55 वर्षमा।
अनि के गर्ने? अनि त्यो संरचना चेन्ज गर्नु पऱ्यो। तपाईँ नेभी सङ्घ हुँदै गर्दा नेभी सङ्घको 25 वर्षको उमेरमा तपाईँले केही व्यक्तिहरू छन् नभए होइनन्, पपुलिस्ट एजेन्डा बोकेर आएर माथि गएका पनि छन् होइन। तर त्यो हाम्रो संरचनाले नि के छ भने कलेजमा गएर 25-26 वर्षमा राजनीति गरेर के गर्छु भन्ने क्षमता भएको मान्छेलाई त्यो भर्याङ छ नि नेभी सङ्घ तरुण दल माथि आउने दिँदैन। यहाँ प्रब्लम चाहिँ यहाँ चाहिँ युवा नआउने भने एक त त्यो जुन माथिको लिडरसिपहरूले पनि के छ भने अब खाइपाएको कुरो चलिरहेछ किन अरूलाई ल्याउने भन्ने त्यो पनि छ। त्यो भएर हाम्रो इस्यु चाहिँ अब अहिले त्यही भएर त्यही कारणले के छ भन्दा अहिले म तनुमा उठ्छु भन्ने कारण के छ मैले त्यसलाई च्यालेन्ज गर्न खोजेँ हो। मसँग यी कुरा निर्वाचन नजिक स्थानीय तहको निर्वाचन नजिक आएको हुनाले मैले पनि यो अब लड्न पर्यो। अब अर्को पाटो तपाईँले हेर्नु युवाको कुरा गर्दै गर्दा तपाईँले अस्ति भर्खरको चाहिँ के अरे सेन्ससमा तपाईँले हेर्नुभयो भने लास्ट टाइमको चुनावमा नेपाली काङ्ग्रेसले अराउन्ड पपुलर भोट 31 लाख 32 लाख ल्यायो, 33% भनेको त्यस्तै 31-32 लाख दुइटैले ल्यायो। अस्तिको सेन्ससमा के भन्छ भने 22 लाख त अफिसियल्ली मान्छेहरू बाहिर काम गरेर गएको छन्, काम गर्न त बुढापाका गएन होला, युवे गएन, त्यो पनि डाटामा भएको। त्योभन्दा बढी इन्डियामा गएको त रेकर्डै छैन होला। भनेपछि हाम्रो देशका धन्नै पार्टीमा आउने पपुलर मत भएका भन्दा बढी मान्छे युवाहरू त बाहिर गएर छन्। भनेपछि यहाँ जसले जुन चाहिँ पार्टीमा जुन मान्छेले चुने नि तिनले त खराब मान्छे चुने भन्ने त्यहाँबाट प्रश्न भयो। युवाको पार्टिसिपेसन राजनीति गर्नेमा मात्रै होइन, अहिले भएकालाई त्यही ओल्ड जेनेरेसनलाई पनि राइट मान्छे चुज गर्ने जेनेरेसनै हामीसँग छैन, अहिले उनीहरू बाहिर छन्। उहाँको मैले अझै उहाँकै भनाइलाई दृष्टान्तको रूपमा राखेँ। एकैछिन तपाईँसँग आउँछु। यहाँ मैले अघि केही विषय टिपेको थिएँ। पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपालदेखि लिएर विश्वेश्वर प्रसाद कोइरालासम्मको दृष्टान्त हेर्दाखेरि चाहिँ 40 वर्षको हाराहारीमा मुनि तल माथि उहाँले पार्टीको नेतृत्व हाँकिसक्नु भएको रहेछ। त्यसकारण यसलाई चाहिँ कसरी लिने त? ल क्षमताको अभाव पनि देखियो कि कसैले समात दिनुपर्ने कि नातागोता हुनुपर्ने कि के गर्ने? होइन, उहाँहरूले त झन् राम्रो दृष्टान्त देखाउनु भयो नि। उहाँहरूले जुन उमेरको बेला नेतृत्व हाँक्नुभयो पार्टीको, क्रान्तिको, आन्दोलनको, त्यसको आधारमा त हाम्रो युवा पुस्तामा हामीले पनि गर्न नसक्ने होइन रहेछ भन्ने एउटा उदाहरण भयो त्यो। तर हो के भने वस्तुगत स्थितिमा आन्दोलनको हरेक पटक आन्दोलनकै चरणबाट गुज्रिरहेको हुँदैन समाज होइन। आन्दोलनको क्रमबाट विध्वंस गर्ने आन्दोलन, भत्काउने आन्दोलन हो कि निर्माण गर्ने आन्दोलन हो, त्यो पनि हेर्नुपर्छ। हिजोको हाम्रो राजनीतिक भोकाबुलेरीहरू, राजनीतिक शब्दावलीहरू, आन्दोलनको परिभाषा पनि परिवर्तन गर्ने बेला भयो। एक्ज्याक्टली उहाँहरूको बेला जुन राजनीतिक शब्दावलीहरू थिए, जुन राजनीतिक एजेन्डा थिए, नारा थिए, अहिलेको सन्दर्भमा त्यो लागू नहुन सक्छ। हाम्रो पुस्ताको निम्ति फरक खालको आन्दोलन, त्यो अनुरूपको फरक खालको नेतृत्व शैली आवश्यक हुन सक्छ। एउटा प्रतिप्रश्न गर्छु। डाक्टर बाबुराम भट्टराई अहिले पनि जसपाको सङ्घीय परिषदको अध्यक्ष हुन्छ। मानौँ मैले एउटा दृष्टान्त एकजना व्यक्तिको नामले गङ्गा नारायण श्रेष्ठलाई त्यो सङ्घीय परिषदको अध्यक्ष बनाउँदाखेरि कि त्यो किसिमको गुणस्तर, त्यो किसिमको पार्टी हाँक्न सक्ने क्षमता, दक्षता उहाँले प्रदर्शन गर्न सक्नुहुन्न होला? मैले एउटा व्यक्तिको नाममा त लिएको, कसैलाई बनाउनै पर्छ भन्ने चाहिँ होइन। होइन, प्रतिनिधि पात्रको रूपमा भन्नुभयो पक्कै पनि, किन नसक्ने? किन नसक्ने? हाम्रो आउँछ नि त चरणबद्ध रूपमा। हाम्रो त बन्दै गरेको पार्टी हो, हेर्नुहोस् है, बन्दै गरेको पार्टीमा हामीले त महाधिवेशन पनि गर्न बाँकी छैन। नियम कानुन मापदण्ड व्यवस्थापन जुन तपाईँलाई उठाउनु भयो त्यो त सबै पार्टीमा समान तरिका लाग्छ होला नि त? एक्ज्याक्टली, एकदम लाग्छ। त्यसकारण हाम्रो बन्दै गरेको पार्टीमा त झन् यो संरचना बनाउने कुरा झनै लागू हुन्छ। हामी झन् विकास गरिरहेछौँ। त्यो त्यहाँ त उपेन्द्र यादव, अशोक राई, राजेन्द्र श्रेष्ठ अनि डाक्टर बाबुराम भट्टराई, उस्तै पर्ने इस्लामी, उस्तै पर्ने के सुवेदी, त्यही टिममा गङ्गा नारायण श्रेष्ठ पनि हुनुहुन्छ। उहाँहरू सबैजना कार्यकारी समितिमा हुनुहुन्छ बाबुराम भट्टराई बाहेक। म त नेतृत्वको कुरा गर्दैछु। उहाँ पनि नेतै हुनुहुन्छ। हाम्रो निम्ति नेतृत्व नै हुनुहुन्छ गङ्गा नारायण श्रेष्ठ पनि। उहाँ एकदम कुशल सङ्गठक हुनुहुन्छ। हाम्रो पार्टीमा सबैको फरक जिम्मेवारी छ। सङ्घीय परिषदको अध्यक्ष भनेको नीति निर्माण गर्ने हो, त्योभन्दा तल केन्द्रीय समितिमा मैले आक्षेप लगाएर होइन कि एउटा यो विषय बहसको विषय बनाएको हो र यो अहिलेको सान्दर्भिक छ। किनकि अब स्थानीय तहको निर्वाचन, प्रदेश सङ्घको निर्वाचनमा के गर्छन्? दिँदैन युवालाई, तपाईँले एउटा नेतृत्व दिन्छ कि दिँदैन? यतिसम्म सुनिँदैछ कि पुराना पुस्तालाई फेरि दोहोऱ्याउनु पर्छ, जो थियो त्यसलाई दिनुपर्छ। पार्टीले त्यही भनिरहेका छन्। एउटा कुरो त सबभन्दा ठुलो कुरो छ नि, मापदण्ड भन्ने हाम्रो समाजमा छ नि त। जस्तै मैले तपाईँलाई एउटा कुरा के दिन्छु भने कुनै पनि जाँचमा तपाईँले 32 नम्बर ल्याउँदा पास भइन्छ, 31 नम्बर ल्याउँदा फेल भइन्छ होइन? यदि कङ्ग्रेस तर 32 नम्बर आएको मान्छे यदि व्यास नगरपालिकामा कङ्ग्रेसले पुरानैलाई दोहोऱ्यायो भने
दीपक राज जोशी स्वतन्त्र उम्मेदवार हुनुपर्छ। मेरो एउटा यसमा क्लियर के छ भन्दाखेरि जुन किसिमको लडाइँ छ नि अहिले हाम्रोमा पार्टीका मापदण्ड विपरीत गयो भने फेरि यहाँ कारबाही हुने भन्छन्, कति कारबाही भएको देखिन्छ। त्यो युवामा एउटा चाहिँ के छ, कमी कमजोरी के छ भन्दाखेरि त्यो एक्लै लड्न सक्ने खुबी चाहिँ अलिकति नभएको पनि हो। किन फेरि यहाँ राजनीति गर्दाखेरि चाहिँ एउटा पोइन्टमा बाहिरिएर भने फेरि स्ट्रगल गर्न गाह्रो हुने भन्ने कुरो। म त्यसमा तपाईँलाई एउटा कुरो एकदमै एउटा कुरो के जोड्न चाहन्छु भन्दाखेरि हाम्रो युवाहरू अहिले राजनीतिमा नलाग्नको कारण चाहिँ म एउटा 3C को दिन्छु कि एउटा चाहिँ हाम्रो कम्युनिकेसन छैन। हामी कम्युनिकेट गर्दैनौँ, क्वेसन रेज गर्दैनौँ, एउटा कुरा होइन। कम्युनिकेट रेज गरेपछि मैले क्वेसन रेज गर्छु, मानुषीले गर्छु, उहाँले गरेपछि के हुन्छ भने हामी तिनवटाले कम्युनिकेसन रेज गरेपछि हाम्रो के हुन्छ त कोलाबोरेसन हुन्छ होइन। अनि कोलाबोरेसन भएपछि कोलाबोरेसन के को लागि हुन्छ त भनेको स्ट्याब्लिस एन्टिटी छ नि, स्ट्याब्लिसको लागि क्वेसन रेज गर्नको लागि कोलाबोरेसन हुन्छ। त्यो चाहिँ हामीमा भएन। हामी कम्युनिकेसन एक त पार्टीभित्र पनि गर्दैनौँ, पार्टीभित्रै गुड छ। अब अन्तर्पार्टी गर्ने कुरो त गठबन्धन भनेको एउटा उद्देश्य लिएर उद्देश्यको लागि भनेको छ गठबन्धन। यहाँ त तपाईँले मारा मार्छ होइन, यहाँ हाम्रो गठबन्धन खालि सत्ता सम्पत्तिको लागि हुन्छ होइन। त्यो भएको हुनाले हाम्रो कमजोरी पनि त्यो हो। त्यसो भएर के भन्छ भने अहिलेको युवाहरूले के छन्, यदि नेपाली काङ्ग्रेसभित्र अथवा कुनै पनि पार्टीमा तपाईँ क्षमतावान हुनुहुन्छ, तपाईँसँग क्षमता छ, तपाईँको योगदान छ, सबै चिज छ भने यदि त्यो क्षमतावान व्यक्तिले पाएन, अरू कुनैले पायो भने त्यसको लागि विरोध गर्नु पर्यो, विद्रोह गर्नु पर्यो। तर पुरानो पुस्ताले के भन्छ भन्दाखेरि युवा पुस्ता महत्त्वाकांक्षी छ, भ्रष्ट छ, युवा पुस्ता अत्यन्तै धेरै महत्त्वाकांक्षा देखाउँछ, त्यसकारण तिनीहरूसँग अनुभव छैन, सक्दैनन्, त्यसकारण हाम्रो आवश्यकता निरन्तर पर्छ भनेर पनि भनेका टिप्पणीहरू तर्कहरू सुनिन्छ। त्यो छ त महत्त्वाकांक्षी भनेको त तपाईँसँग खुबी छ भने खुबी हुने मान्छेको त इगो त हुन्छ त। म सबै तरिकाबाट म चाहिँ क्यापेबल छु भने मसँग महत्त्वाकांक्षी अवश्य हुन्छ नि। केही नहुने नभएर बाहिर पढेर आउनुभयो, तपाईँसँग एउटा राजनीतिक अनुभव पनि छ, सबै थोक छ, तर फेरि तपाईँ राजनीतिमा आउन खोज्नुभयो भने गोविन्द राज जोशीको छोरो फेरि दोस्रो पुस्ता अथवा फेरि उसमा यो पेवा हो पार्टी भनेको तपाईँले कुरा समाजबाट पनि हेर्दाखेरि यो सुरु त गर्नु पर्यो। यसो तपाईँ तिनैजना लाग्छ फेरि यस्तो छ हेर्नु, अहिले क्षमता अनुभव दक्षता हुँदाहुँदै पनि फेरि आरोप लाग्छ। मैले भने अहिले यस्तो छ फेरि विद्रोह गर्दै गर्दा मैले विद्रोह गर्दै गर्दा मेरै पालामा मलाई फाइदा नहोला, तर मेरो अर्को जेनेरेसनलाई त फाइदा हुन्छ नि। कसैले त विद्रोह गर्नु पर्यो, आँट गर्नु पर्यो। मैले त्यो बिरलाको घाँटीमा घन्टी कसले झुन्याउने भन्छ नि, मैले झुन्याउनु पर्यो। अब म त्यो मुसो हुनु पर्यो पहिलो, त्यसपछि अरू मुसाहरूले त सुख पाउने भयो। हाम्रो के भन्दाखेरि मैले केही योगदान चाहिँ गरेको चाहिँ त्यसको चाहिँ के छ भन्दाखेरि फाइदा मेरै जेनेरेसनमा र अब सर्ट टर्म मिडियम टर्म लङ टर्म होइन कि चाँडै नै लिनुपर्छ भन्ने मान्यता भएर बिग्रेको हो। त्यसो भएर मेरो आफ्नो के छ भन्दाखेरि पहिला आफूलाई क्यापेबल बनाउने हो। तपाईँ सबैतिरबाट क्यापेबल हुनु चाहिँ हुँदैन, त्यसो लड्नु पर्यो। लड्ने कुरो त तपाईँले एउटा यहाँ त पार्टीमा लड्ने मात्रै भएर नि। जस्तै मैले अफेयरमा मानुषीजीसँग एउटा कुरा गरेको थिएँ, तपाईँले अब मेरो लड्दै गर्दा तपाईँहरूको पार्टीले मलाई सहयोग गर्छै गरौँ, कम्युनिकेसन गर्नु पर्यो। अब त्यो त कम्युनिकेसन गरेपछि एउटा पोइन्टमा पुगिन्छ नि। फेरि समाज यस्तो छ, काठमाडौँभन्दा बाहिर सहरभन्दा अलिकति बाहिर गयो भने 3 पार्टी 4 पार्टी, कङ्ग्रेस रुख, सूर्य हँसे हतौडा, छाता यति छ समाज कि एउटा यस्तो दृष्टिकोण बनाएको छ। त्यसकारण त्यसलाई तपाईँले चिरेर परिवर्तन गर्न सक्नुपर्छ। त्यो क्षमता तपाईँ त्यो नसक्ने एउटा कुरो के छ नि, ह्युमन नेचर नै अभाव देखिएको छ। त्यसकारण तपाईँलाई पुरानो पुस्ताले त्यसरी पेलिरहेछन्, त्यो दपेटिरहेछन्। अहिले सुन्नु, पञ्चायती व्यवस्थाले पेलेको थियो, त्यसबाट हामीले आन्दोलन गरेर बौद्धले ल्यायौँ त होइन र। बौद्धले व्यवस्था नि केही नराम्रा चिजहरू आएको थियो, त्यसपछि गणतन्त्र चेन्जेस नभएको होइन, त्यो चेन्जेसलाई अलिकति चाँडो गराउनु पर्यो, त्यसको देखिनु पर्यो, समाजमा समृद्धि देखिनु पर्यो। चेन्ज त आफैमा चेन्ज हुन्छ। तपाईँले नथिङ इज पर्मानेन्ट दिस वर्ल्ड होइन, चेन्ज इज ओन्ली पर्मानेन्ट, किप्स अन चेन्जिङ होइन र। चेन्ज त्यो तर हाम्रो चाहिँ त्यो चेन्जको प्रोसेस चाहिँ के छ भन्दाखेरि स्लो भएको मात्रै हो, चेन्ज नभएकै त होइन नि त। हिजो 15 सालदेखि लिएर यो 42-46 सालदेखि अहिलेसम्म त नेपालमा धेरै चेन्जहरू आए। ती चेन्जका सबै भागहरू के थिए त, युवाहरू नै थिए। तर युवाहरूले के अपर्च्युनिटी पाएनन् भन्ने चाहिँ मैले चाहिँ के देख्छु भन्दाखेरि अहिले चाहिँ अब उठ्नु पऱ्यो। अब हामीले भोइस रेज गर्नु पऱ्यो, अब हामीले कम्युनिकेसन गर्नु पऱ्यो। तपाईँहरूले आफ्नो मात्रै सोचको परिवर्तन गर्ने होइन कि समाजको पनि सोच परिवर्तन गर्न खाँचो देखिएको छ। होइन भट्टराईज्यू, म यो प्रश्न गरेँ, एउटा उहाँलाई पनि राखेको थिएँ, युवा पुस्तालाई महत्त्वाकांक्षी भयो, धेरै चाँडै नै नेता बन्ने उसले आकाङ्क्षा राख्छ। अझ भन्यो भने आर्थिक लोभमा सबभन्दा छिटो पुरानो पुस्ताभन्दा युवा पुस्ता पर्छ। भ्रष्टाचारमा अझ युवा पुस्ता बढी आकर्षित भएका छन्। यो धेरै आर्टिकलहरू मैले पढेको छु क्या, केही नेताहरूले लेखेका, त्यस्तो आरोप लाग्ने गर्छ। अनि फेरि तपाईँहरू फेरि अर्को लाग्छ कि
तपाईँ एउटा परिवारमा हुर्किनुभयो, दक्षता क्षमता हुँदाहुँदै पनि तपाईँलाई फेरि एउटा ट्याग लगाइदिने चलन छ। यो दुईटालाई कसरी हामीले छलफल गर्न सक्छौँ? पहिलो कुरा त युवा पुस्ता जोबाट प्रेरणा लिन्छ, यदि कुनै भ्रष्ट कुशासन होइन यस्ता यस्ता नकारात्मक चिजहरूबाट प्रभावित हुने खालको स्कुलिङ होइन, अब त्यस्तो स्कुलिङलाई आफ्नो प्रेरणाको स्रोत मान्छ भने स्वाभाविक हिसाबले त्यस्तो संरचनाले निर्माण गर्ने युवा पुस्ताको नेतृत्व पनि त्यस्तै हुन्छ, भ्रष्ट नै हुन्छ होइन। उसले पनि कुनै पर्फर्मेन्स दिन नसक्ला, ऊ त्यही दुष्चक्रभित्रै फसेको हुन्छ। त्यसकारण हामी युवा पुस्ताले सुरुमा पनि भन्यौँ नि, उमेर र सोचको कुरामा सोच हो नि त। युवा पुस्ताले बोक्ने सोच के हो, विचार के हो होइन, उसले दिने समाधान के हुनसक्छ भन्ने कुरा नै मुख्य कुरा हो। पहिलो यो प्रश्नको उत्तर। दोस्रो कुरा, हामी अलि बढी हतार गऱ्यौँ कि अलि होइन इम्पेसेन्ट पो छौँ कि बढी महत्त्वाकांक्षा छौँ कि भन्ने कुरा मलाई बिल्कुल गलत लाग्छ। हामी बल्कि एकदम ढिलो हुँदैछ यो नेपालमा होइन। अघि उहाँले पनि भन्नुभयो नेपाल त अहिले डेमोग्राफीको हिसाबले पनि युवामय छ होइन, समग्र सामाजिक हिसाबले युवामय भइरहँदा अनि राजनीतिमा चाहिँ हामीले के गर्न सकेका छौँ? 40.5% राजनीतिमा यो समग्र जनसङ्ख्याको आधार हेर्ने हो भने 40.5%को उसले होल्ड गर्न सक्नुपर्छ। त्यसकारण यो ढिलो भइरहेको छ। हामी धेरै इम्पेसेन्ट भएका होइनौँ, हामीले चाहिँ त्यो अवसर पर्याप्त मात्रामा हामीले पाएका छैनौँ, सृजना पनि गर्न नसकेका होला। र यो पार्टीभित्रको हाम्रो संरचनाहरू राजनीतिक संरचना जस्तो छन् त्यसले पनि हामीलाई चाहिँ अलिकति ब्लक गरिरहेको छ, एउटा कुरा। तेस्रो कुरा, तपाईँले राजनीतिक परिवारको कुरा गर्नुभयो। हामी तिनैजना संयोगवश राजनीतिक परिवारमा हामी जन्म्यौँ, हुर्क्यौँ, त्यो सङ्गत छ। त्यसमा दुई किसिमको हो प्रभाव। एउटा सकारात्मक प्रभाव हुन्छ होइन, त्यहाँभित्र जस्तो खालको राजनीतिक संस्कारबाट हामीले सिक्न पाउँछौँ, फेरि त्यहाँ पनि त्यही हो। अब राजनीतिक संस्कार राम्रो छ भने हामी पनि राम्रै भएर निस्कौँला, राजनीतिक संस्कार त्यति गतिलो छैन भने हामीमा पनि त्यो प्रभाव पर्ला होइन। र राजनीतिक परिवारमा हुर्किरहँदा त्यहाँ हामीले गर्न पाउने अध्ययन, त्यहाँ हामीले गर्न पाउने भनौँ न सामाजिक गतिविधिहरू, सामाजिक भेटघाटहरू, यसको आधारमा हामीले अलिकति राजनीतिलाई सानै उमेरदेखि हेर्ने सिक्ने अवसर हामीलाई प्राप्त हुन्छ। अरूको नामकै कारणले गर्दाखेरि पनि हामीले चाहिँ अलिक प्लेटफर्महरू अरूको तुलनामा हामीले अलिक पाउँछौँ। तर हामीले त्यो आफ्नो प्रिभिलेज नाम भनौँ न, आफ्नो बुवा आमा दाइ आदि इत्यादिको नामबाट हामीले जुन प्रिभिलेज पाएका छौँ त्यसलाई चाहिँ हामीले अनधिकृत रूपमा प्रयोग गर्न खोज्यौँ भने होइन, गलत रूपमा प्रयोग गर्न खोज्यौँ र त्यसलाई हामी पनि प्रिभिलेज छौँ है एक हिसाबले। त्यसकारण हामी बढी उत्तरदायी हुनु पर्यो होइन, बढी चाहिँ हामी झुक्नु पर्यो, बढी हामीले अलिकति धैर्यता पनि देखाउनुपर्छ है भन्ने कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ। त्यो नामकै कारणले गर्दाखेरि चाहिँ हामीले भनौँ न छिटोभन्दा छिटो आफ्नो पालो खोज्ने अथवा त्यो लाभको पदहरू त्यो त हामीले गर्नु भएन। तपाईँले पनि सुन्नुभएको छ, देखिएको पनि छ। परिवारवादले गर्दाखेरि तपाईँहरूभन्दा पनि सक्षम बाहिर रहेको त्यो नेतृत्व पार्टीमा नेतृत्व गर्ने अवसरबाट गुम्यो, यो आरोप पनि तपाईँले सुन्नुभएको छ नि त? एकदम। त्यसकारण मैले भने हामी बढी जिम्मेवार हुनुपर्छ। हामीले बढी अवसर पनि पाउँछौँ नामको कारणले। अब अर्को पक्ष अवसर पाइरहँदाखेरि अनावश्यक हिसाबले फेरि हामीले गाली पनि पाउँछौँ होइन। जस्तै कोही व्यक्तिले बाबुराम भट्टराई इस्लामी बारे कुनै विचार राख्छ, कुनै पूर्वाग्रह राख्छ भने स्वतः उसले चाहिँ मानुषी भट्टराईलाई चिन्न नपाउँदै उसले त्यही पूर्वाग्रही आँखा, त्यही पूर्वाग्रही चस्माबाट मलाई हेर्न सक्छ, बढी सम्भावना। अब यो चिज चाहिँ अरू फ्रेस आएको मान्छेमा लागु हुँदैन, उसलाई बढी चाहिँ बेनिफिट अफ डाउट हुन्छ, उसले बढी त्यो प्राप्त गर्छ, मैले चाहिँ त्यो प्राप्त गर्दिनँ। त्यसकारण यो सकारात्मक नकारात्मक बढी सङ्घर्ष पनि गर्नुपर्छ नि फेरि त्यो ठाउँमा पुग्नको लागि होइन। यही प्रश्न स्वीकार्छु म, यही प्रश्न राखेँ मैले तपाईँलाई पनि। यो प्रश्न ठिकै छ, यो अलिकति क्लियर पनि गर्न मौका मिल्यो, उहाँले पनि राख्नुभयो। संयोग पनि त्यस्तै भएछ होइन, म भाइ परेँ, उहाँहरू छोराछोरी पर्नु भएछ। यस्तो छ कि यो मैले यसलाई के भयो यहाँ तपाईँबाट के क्लियर एउटा गर्न चाहन्छु भने हामी राजनीतिमा कसरी लाग्यौँ, के को लागि लाग्यौँ होइन, यहाँ हेर्नु पर्यो होइन। हामीले राजनीतिमा लागेर गरेको कुरा के हो भन्दाखेरि समाजको लागि। अब म एउटा माओवादी पृष्ठभूमिको मान्छे हो, म राजनीतिमा लाग्दै गर्दाखेरि म कुन कन्डिसनमा थिएँ, म यो अलिक क्लियर गर्न चाहेर यो तपाईँ समय दिन्छु तपाईँलाई। हामीमाथि
हाम्रो परिवारमाथि मुद्दाहरू थिए, हाम्रो परिवारका मेरा सिनियरहरू होल टाइमर भएर भूमिगत भएर हिँडेका थिए होइन। त्यसको प्रभाव हामीलाई पनि रह्यो। एउटा हामीले राजनीतिक रूपले हाम्रा होइन अलि चाहिँ अन्याय अत्याचारको विरुद्धमा बोल्नुपर्छ, समानताको पक्षमा बोल्नुपर्छ भन्ने कुरा त त्यसरी पारिवारिक रूपले हामीलाई प्रभाव पार्यो एक होइन। दोस्रो कुरा के भयो भन्दाखेरि हामी राजनीतिमा त्यति बेला कसरी लाग्यौँ भन्दाखेरि त्यसको लागि त के थियो भनेर अप्ठ्यारो थियो क्या। मैले भनेको अप्ठ्यारो थियो, त्यति बेला अवसर थिएन, केही पाउन केही गर्ने केही हैसियत थिएन, त्योको लागि थियो। त्यति बेला त हामी के थियो भने अब माओवादी जनयुद्धकै कारणले कुरा गर्दै गर्दा मर्ने अवसर थियो हामीसँग, मर्नुपर्ने, गोली खानुपर्ने, भाग्नुपर्ने, घाइते हुनुपर्ने स्थिति नै थियो। त्यस्तो बेला हामी राजनीतिमा हुमिएर आइसकेपछि अब मेरो दाइ फलानु भयो कारणले मैले राजनीति छोडेर जानुपर्ने अथवा कसैको होइन बुवा केही भयो कारण कोही कता जानुपर्ने स्थितिबाट जसरी हेरिएको छ नि, यो मलाई लाग्छ हामीमाथिको एउटा अलि न्यायपूर्ण आँखा होइन कि भन्छु। हेर्नुपर्छ, मेरो कुनै सम्बन्धको मान्छे भएको कारणले राजनीतिका कुनै स्टेपहरूमा मैले त्यसरी होइन अपग्रेड लिएँ, त्यसरी चाहिँ मैले चाहिँ त्यो एउटा होइन अवसरबाट म अरूलाई उछिनेर पाखा लगाउँदै अगाडि गएँ, त्यो कुरा गलत हुनसक्छ होइन। तर त्यो सम्बन्ध राजनीति भने त समाज हो नि, समाजमा त कोही न कोही हुन्छ नि होइन। समाजमा एउटा परिवार हुन्छ, परिवार मिलेर समाज हुन्छ, समाज मिलेर अनि देश बन्यो। त्यसो गर्दा सम्बन्धहरू त हुँदै गर्छन् भने त्यो सम्बन्ध परिवारभित्रको सम्बन्ध पनि रहन्छ। त्यसो गरी सम्बन्धविहीन त कोही छैन। तर हिजो अस्ति एउटा गीत आयो तपाईँले पनि सुन्नुभयो, निकै चर्चित गीत भयो, प्रकाश सपुतको पीर भन्ने गीत। यो प्रश्न यहाँनिर फेरि जोडिन पुग्छ। त्यो तपाईँले त्यो 16 मिनटको त्यो गीतको कथा हेर्नुभयो, हेरेछु पुरै। अब यो चर्चा गर्दाखेरि यहाँ सान्दर्भिकता देखियो, यसलाई कसरी पुष्टि गर्नुहुन्छ? गीतले भन्छ माओवादी युद्धमा लागेका केहीले मात्रै पाए, सीमितले पाए, आफन्तले पाए, वरिपरिकाले पाए, तर त्योभन्दा बढी क्षमता भएका बाहिरले पाउन सकेनन्। यही थियो होइन गीतको सारांश। 10 वर्ष युद्ध 16 मिनटमा त्यसरी समेटिएको छ। गीतको बारेमा म प्रश्न के गर्छु, गीत एउटा दृष्टान्त मात्र पेश गरेको फेरि त्यही त्यो मार्मिक नै छ। त्यसमा एउटा विषय बाहेक धेरै मार्मिक र हाम्रो आन्दोलनको सेरोफेरोमा प्रकाश सपुत या होइन उहाँको टिमले जे बनाएको छ, थुप्रै प्रश्न माओवादी आन्दोलनमाथि गरेको छ। र यसमा मेरो एकदमै सटिक कुरा के छ भने माओवादी आन्दोलनमा लागेका मान्छेहरू अहिले त्यही माओवादी जो लागेका थिए अथवा माओवादी आन्दोलन जो थिए उनीहरू मात्रै सम्पन्न हुनुपर्ने, उनीहरू मात्रै पूर्ण हुनुपर्ने होइन, उनीहरूले मात्रै सुख सुविधा र भोग लिनुपर्ने मानसिकताको उपज हो। त्यो म के भन्छु भने मानसिकताको उपज हो। सुन्नुहोस् र कथा सान्दर्भिक सुन्नुहोस् होइन, किन म हो त्यो छ। मैले के भन्न यसलाई अलिकति भन्न दिनुहोस्। म के भन्छु भने समाजमा त्यही छ त, समाजमा त्यही अन्याय छ, त्यही विभेद छ। किनभने हामी त कम्प्लिट रूपले अहिले एउटा हामीले भनेको समाजवाद त हामीले प्राप्त गरिसकेका छैनौँ, त्यो बाटोमा पनि जान खोजिरहेका छौँ। त्यसो गर्दाखेरि अब यहाँ त के आयो भने माओवादी किन सबैले होइन जो लागेका थिए त्यति आफ्नो लागि लागेको थियो। माओवादीमा त्यो क्याडर थिएन नि। हामी कोही पनि आफ्नो लागि, कोही त मरेनन्, घाइते भए साथीहरू छन्, अर्को होला होइन। त्यो शहीद हुनेहरू के त्यो आफ्नो लागि उसले शहीद भएर आफूले केही प्राप्त गरेको छैन नि, समाजको लागि गरेको थियो। त्यसो भएको हुनाले त्यो समाजको बिम्ब हाम्रो आन्दोलनमा पनि छ है। कतिपय राजनीतिमा कन्टिन्यू गर्नुभएको छ सबै ठाउँमा। शहीदको लासमाथि सुख सुविधा भोग गरे। शहीदको लासमा सुख सुविधा होइन कि शहीदको लास माथिकै परिवर्तन हो क्या। आज कहाँ दुनियाँमा भएका सबै परिवर्तनहरू के हुन् भन्दाखेरि त्यही रगतले भएका हुन्, त्यही लासले परिवर्तन भएका हुन्। हो यसमा कतिपयले अनुचित रूपले फाइदा उठाएका होलान्, खराबीहरू होलान्, हो हुन पनि सक्छ, छन् होलान् होइन। यो कुरालाई मैले फेरि एकदमै केही छैन सफा भन्न चाहदैन, अवस्था छैन। हो त्यो सफा चर्चा पनि भन्न चाहदैन, किनभने हामी समाजका उपजहरू, हामीसँग तीन समस्याहरू होलान्। तर के होइन भने माओवादीमा लागेका ती क्याडरहरू उहाँले त के बनाउनु जस्तो खोज्नु भने तिनी सबैले होइन एकदमै तिनीहरू सम्पन्न हुनुपर्ने, जनता नहुनुपर्ने। हामी त जनतासहित सम्पन्न बनाउन लागेका हौँ नि। त्यसो गर्दा जनतासँगै हामी के छौँ भन्दाखेरि त्यो अभाव, दुःख, पीडा, कठिनाइहरूमा निश्चित रूपमा छौँ। पक्कै पनि कथाले के भन्छ भन्दाखेरि माओवादी 10 वर्षको युद्धमा लागेकाहरू अघि प्रसङ्ग उठ्यो, आफन्त वरिपरिका नातागोता मात्रै बने, अरू चाहिँ देह व्यापारदेखि विदेशी न बाध्य हुनु पर्यो र खाडीको त्यो त्यस्तो काम गर्न जानु पर्यो अवस्था आयो भनेर त्यसले सन्देश दिएको छ। आफन्तहरूले त्यस्तो पाएको होइन, अब छन् होला, अलिअलि पनि त्यो कुरा ठुलो कुरो होइन कि। अहिले म तपाईँलाई के अहिले चाहिँ अब कति
37,000 सेरोफेरो होइन हाम्रो जनप्रतिनिधिहरू अब होइन अहिले छन्, अब हुँदैछन्। म तपाईँलाई भन्छु होइन, यस्ता थुप्रै त्यो सबै त्यो अब त्यो सबै आफन्तको त्यो रिलेटिभ पर्छ पर्दैन नि। यहाँ कुरा के हो भन्दाखेरि जनयुद्धलाई उचित ढङ्गले, जनयुद्धमा लागेका कार्यकर्तालाई उचित ढङ्गले पार्टी नेतृत्वले अथवा हामी सबैले उचित ध्यान पुर्याउन सक्दा, आफूले त्यसरी त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दाखेरि अप्ठ्यारा दुःखहरू पनि रहेका छन्। यो सँगसँगै कुरा के हो भन्दाखेरि जो राजनीतिलाई कन्टिन्यू गरे होइन, यो प्रतिस्पर्धाको राजनीतिमा सहभागी भए होइन, उनीहरू के छन् भने राजनीतिभित्र छन् होइन। अब केही फेरि के भयो भन्दाखेरि सेटलमेन्ट भयो होइन, त्यो सेटलमेन्ट हुने क्रममा कतिपयले अरू व्यवसाय पेसा रोज्नु, कति बेला त्यस्तो गर्दाखेरि अभावहरू अप्ठ्याराहरू फेरि के छन्, राजनीतिमा रहेकालाई अभाव छैन भन्न खोजेको होइन के, तर यो के भयो भन्दाखेरि त्योभन्दा अलिक पाखा लाएर अरू पेसा व्यवसाय गर्नेहरू कुरा होइन, त्यसै नेतृत्वले सही तरिकाले व्यवस्थापन गर्न नसक्नुको उपज यस्ता किसिमको मैले एउटा यसमा आउने गर्छ। एड गरेर त्यसपछि म समाज परिवर्तनमा के छ भन्दाखेरि जब तपाईँले सबै मिलेर सँगै दुःख भोग्नुहुन्छ र सुख अलग अलग लिनुहुन्छ नि, त्यो त्यसरी समाज परिवर्तन हुँदैन। हाम्रो परिवर्तन मैले समग्र माओवादीको अथवा अरू पार्टीको भनेन, हाम्रो चाहे नेपाली काङ्ग्रेसमा अब सबैले दुःख गरे के, दुःख नगरे हैनन्, आनन्द लिँदाखेरि चाहिँ एक्लै लिने प्रवृत्ति धेरै देखियो यहाँ। यो समृद्धि चाहिँ जब तपाईँले सुख पनि चाहिँ मिलेर लिनुहुन्न नि, सामूहिक दुःख भयो, सुख चाहिँ एक्लै भयो भन्ने त्यो पाटोको एउटा चाहिँ देखिन्छ समग्र देखेका कुरा होइन। मैले यसको अर्थ के भन्दाखेरि अभियसली तपाईँले भन्दाखेरि हेर्दाखेरि के हुन्छ नि, राजनीतिमा के छ भन्दाखेरि जस्तै म तपाईँलाई एक्जाम्पल दिन्छु, हामी त राजनीति परिवारमै हुर्किया हुनाले हाम्रो बुवाहरूले के गर्नुहुन्थ्यो, त्यही प्रजातन्त्र, समाजवाद, राष्ट्रियता यस्तै कुरा हाम्रो एभ्री डेमा टेबल टकै त्यही हुन्थ्यो त, हामीले जानेकै त्यही थियौँ। कहीँ न कहीँ त्यसमा हामी प्रभावित नभएन होइन। तर त्यसको अर्थ यो होइन कि त्यसले हामीलाई थोरै माइलेज दिन्छ, तर आफ्नै हाम्रो आचरण ठिक चाहिँ छैन, नेताका छोरछोरीको आचरण ठिक छैन, तपाईँको नेताको छोरछोरीको आचरण ठिक छैन भने अभियसली उनीहरूले त्यो प्लेटफर्म पाउनुहुन्न भन्ने एउटै तपाईँको लाइनलाई स्पष्ट के पारिसक्यो भन्दाखेरि कि दुःख गर्दा सामूहिक गर्ने, सुख पाउँदाखेरि सामूहिक हुनु पर्यो, त्यही होइन भट्टराईज्यू हो। र मेरो डाक्टर भट्टराईले यस विषयमा टिप्पणी गर्नुभएको छ। के हो भने यो माओवादी आन्दोलनको हकमा मात्रै होइन, सबै क्रान्ति आन्दोलनपछि यस्तै भएको छ। झापा विद्रोहपछि पनि एमालेको भनौँ न मुख्यालय अगाडि आत्महत्या भएको हो नि त होइन। काङ्ग्रेसमा पनि एउटा निश्चित तबकाले, एउटा कुलीन तबकाले चाहिँ फाइदा लिइरहेको भन्ने विषयमा बहस नभएको त होइन नि, भएको हो नि। किनभने सबै पार्टीहरूमा यो लागु हुन्छ। माओवादी आन्दोलनको सन्दर्भमा हाम्रो अझ मस्तिष्कमा त्यो मेमोरी ताजा छ होइन। र युवा पुस्ता जो बढी आशावादी थिए, जसको बढी लगानी थियो त्यसमा, जसले ज्यानै त्यसमा होइन फाले, आहुति दिए, उहाँहरूको अझ त्यो पीडा ताजै भएको हुनाले चाहिँ यो गीत मार्फत जुन एउटा मार्मिक चित्र आयो त्यसले चाहिँ एउटा नयाँ बहस सृजना गरेको हो। अब यसलाई चाहिँ हामीले माओवादीहरूलाई समाजमा गहिरो रूपमा यो चाहिँ माओवादी माथि मात्रै प्रश्न गर्ने र यसको जवाफ पनि माओवादीहरूले मात्रै दिनुपर्ने होइन कि यो आम रूपमा, किन गणतन्त्र ल्याउनको निम्ति, संहिता ल्याउनको निम्ति लड्नु भएको साथीहरू हो। यो समग्र देशले चिन्ता लिनुपर्ने विषय हो। यसमा चाहिँ होइन माओवादी भनौँ न, डाक्टर बाबुराम भट्टराई अथवा अरू भिड्नुपर्ने, अरू चाहिँ होइन ताली बजाउनु पर्ने अथवा हात बाँधेर चाहिँ होइन रमाइलो मान्नुपर्ने अवस्थै होइन। यो सबै पार्टीहरू, काङ्ग्रेस, एमाले, यदि उहाँहरूले पनि यो गणतन्त्र, संहिता, अहिलेको जे जति राजनीतिक उपलब्धिहरू छन् त्यसको उहाँहरूले स्वामित्व लिनुहुन्छ भने माओवादी आन्दोलनमा दुःख पाएका घाइते, अपाङ्ग, शहीद परिवार सबैको स्वामित्व लिनुपर्छ सबै पार्टीले। त्यसकारण मेरो कुरा यो तपाईँले उठाउनु भएको पीरको कुरामा त्यो एकदम मार्मिक कुरा हो, तर एउटा पार्टी, एउटा आन्दोलन र केही व्यक्तिहरूमा मात्रै चाहिँ बोकाउने काम होइन। किनकि पीरमा पनि युवा पुस्ताकै विषय जोडिएको छ। जो विदेशीको छ युवानी छ, युवा अग्रमोर्चामा जो महिला साथीहरू हुनुहुन्थ्यो जनयुद्धको बेला, उहाँहरूको अवस्था साँच्चै नै दयनीय छ होइन। माओवादी आन्दोलनमा जुन तहको नेतृत्व, जुन तहको बलिदानी महिला साथीहरूले गर्नुभएको थियो, त्यस पश्चात फेरि भन्नेले यसरी पनि भन्छन् कि माओवादीभित्र दुईजना त प्रधानमन्त्री भइसके, एकजना दुईचोटि प्रधानमन्त्री भइसके, जसले माओवादीको नेतृत्व गरे युद्धको, खोइ त गरेको व्यवस्थापन किन नगरेको, के हेरेर बसेका छन् भनेर फेरि प्रश्न गर्छ। त्यो प्रश्न अत्यन्त जायज हुन्, त्यसलाई म नाजायज भन्दिनँ। साथसाथै यो पनि जायज कुरा हो कि उहाँहरू सर्वप्रथम यो देशको कार्यकारी भूमिकामा रहँदा सबभन्दा पहिलो कार्यभार भनेको संविधान निर्माण, शान्ति प्रक्रियालाई टुङ्गो लगाउनु थियो होइन। तर त्यो सँगसँगै
जिम्मेवारी बाँडफाँड गरेर हामीले चाहिँ युद्धमा होमिएका साथीहरूको उचित व्यवस्थापन पनि गर्न सक्नु पर्थ्यो। त्यसको प्रमुख जिम्मेवारी माओवादी नेतृत्वकै हुन्थ्यो। तर त्यो गर्न सकिएन भन्दैमा अन्य पार्टीहरू चोखिने हैन, यो देशमा रहेका विभिन्न प्रधानमन्त्री हुनुभयो होला हैन, सरकारको नेतृत्व गर्ने सबैले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ। परिवर्तनलाई आत्मसात किनकि गर्ने हो भने दुई पक्ष बीच भएको यो अहिलेको समझदारी हो। परिवर्तनलाई सबैले आत्मसात गर्ने हो भनेदेखि यसको माओवादी व्यवस्थापन पनि माओवादी र आवश्यक छ, राज्यले 12 वटा गर्नुपर्यो। पार्टीहरूले गरेको समझदारीको आधारमा हामीले पाएका हौं। मैले यसमा एउटा कुरा राखेँ। यस्तो एउटा त्यो गीत चाहिँ कस्तो भन्दाखेरि नेपाली काङ्ग्रेसले पनि सशस्त्र आन्दोलन गरेको थियो। यो त अहिले उहाँले भने जस्तो मानुषीले चाहिँ भने जस्तो यो लास्टमा आन्दोलन भएको हुनाले ताजा तरिकाले मात्रै हो। त्यो घटनाका पात्रहरू नेपाली काङ्ग्रेसले गरेको सशस्त्र आन्दोलन पनि छन्। दुःखभागलाई झापा विद्रोहमा पनि छन्। त्यसले प्रतिनिधित्व गर्छ, झापाकोलाई नि गर्छ, पञ्चायती व्यवस्था लड्दै गरेको नि गर्छ। तर अहिले के भयो भन्दाखेरि अब त्यो अलिकति त्यसलाई फिल्मी ढङ्गले प्रस्तुत गर्दाखेरि अहिले सबभन्दा पछाडि माओवादी जनयुद्ध भएको हुनाले देखिएको मात्रै हो। तर जो चाहिँ एउटा यसको अर्थ यो होइन कि माओवादी मात्रै होइन कि अहिलेसम्म आन्दोलनमा जो युवादेखि लिएर जो व्यक्तिहरू होमिए तिनीहरूको केही पनि भएन र केही सीमित व्यक्तिहरूले चाहिँ फाइदा पाए भनेर देखाउन खोजे हो, त्यो ड्रामाटाइज गर्न खोजे हो। त्यसबाट त्यसलाई चाहिँ मैले के छ नि यो विषय किन उठान गरेको भन्दाखेरि त्यसभित्र पनि युवाको कथा जोडिएको छ, त्यसकारण मैले सान्दर्भिकता हुन्छ कि भनेर प्रश्न राखेको। अब म अर्को विषयमा जान्छु। अब अनिल शर्माज्यू, वैशाख 30 स्थानीय तहको निर्वाचनमा आइसकेको छ। चैतको 11-12 गते नोमिनेसन गर्नुपर्ने अवस्था छ। कति प्रतिशत युवाले स्थानीय तहमा होल्ड गर्न सक्छन्, दबाब दिन सक्छन्, नेतृत्वलाई उम्मेदवार पाउन सक्छन्? दबाब दिनै पर्दैन हाम्रो पार्टीमा। सिस्टम छ आयो म तपाईँलाई भनिदिन्छु। हाम्रो पार्टीको भर्खर महाधिवेशनबाट 33% संविधानमा व्यवस्था छ, 35% महिलाहरू हामीले चाहिँ पार्टीका निकायहरूमा समेत राख्नुपर्छ भनेर निर्णय गरेका छौँ। 33% महिला, युवालाई 20%। कसैले यसरी तोकेर सायद कुनै पार्टीले दिएका छैनन् होला हैन। यो हाम्रो पार्टीले 20% युवालाई चाहिँ राख्नुपर्छ भनेर हामी छलफल गरेर बहस गरेर युवाको प्रतिनिधित्व पनि हाम्रो पार्टीले त्यहाँ बनाएको छ। दलित, मुस्लिम लगायतका मापदण्ड लागू हुन्छ, मापदण्ड लागू गरेर महाधिवेशन हामी आएका छौँ भने यो तपाईँले स्थानीय निर्वाचनमा त हामीले संविधान निर्माण गर्दै गर्दा यही विषयहरू अहिले यो अगाडि आए पिरका सबै कुराहरू पनि त्योसँग छन्। यी विषय लागू गर्नको लागि हैन ती सबै त्याग तपस्या बलिदान भएका हुन् हैन। त्यसबाट त्यसलाई ठिक ढङ्गले व्यवस्थापन नहुँदाखेरि केही अप्ठ्यारा साँच्चीकै छन्, भएका छन् हैन। अब यो यसमा फेरि अब अलि आज यो लामो छलफल गर्नु थियो, म त्यतिर गएन, फेरि तपाईँहरू प्रसङ्गमा जानु फेरि पनि गर्छौँ समस्या अहिले चाहिँ हैन के भन्न खोजेको भन्दाखेरि त्यसको लागि अब चुनावको कुरा के हुन सक्छ भन्दाखेरि त्यसमा पनि सापेक्षिक रूपले जित्ने कुरा हुन्छ विरोधीलाई हैन, अथवा हैन प्रतिस्पर्धीलाई जित्नु पर्यो। प्रतिस्पर्धीलाई जित्नको लागि कुन युवा कुन हैन तरिकाले आउन सक्छ भन्न सक्छ। मैले अर्को तरिकाले भने सबै युवा नहुन पनि सक्छ, जित्ने अर्को मान्छे पनि हुनसक्छ, क्यापेबल अर्को पनि हुनसक्छ। त्यसो भएको हुनाले यहाँ कुरा के छ भने चुनावमा जित्ने कुरालाई केन्द्र बनाइन्छ, पहिलो प्राथमिकता राखिन्छ। तर मलाई लाग्छ जित्नेहरू युवा बन्न सक्छन्, बन्नु पर्दछ। मैले यो कुरा अघि पनि जोडेर म तपाईँलाई राख्न चाहन्छु। अघि एउटा छलफल चल्यो, सबै विषय तपाईले यसरी टुङ्ग्याउँदै हुन्छ कि युवाले हामीले जो बुढा भयो भने बुढा भयो भन्नुको पूर्वाग्रह राखेको भने बुढा भयो तिमीहरू सक्दैनौ भन्न खोजेन हो। सक्दैनौ भन्नेलाई जित्नु पर्यो नि हो। त्यसैले समाजमा पनि हामीले के गर्नु पर्यो, सुन्नुहोस्, यहाँ टिकट लिँदाखेरि हामी आफ्ना निकायबाट छान्ने हामीले बनाएका छौँ। म अझै प्रश्न पार्छु, हाम्रो वडा समिति बनाउँदा वडा कमिटी नै सिफारिस गर्छ, हामीले एउटा नभए अप्सन दुईटा। त्यो छान्दाखेरि त्यहाँ युवाहरूले के गर्नु पर्यो, अथवा युवाकै दायित्व होइन, बुढाहरूले पनि त्यो गर्न सक्छ, अनि प्रौढहरूले पनि होइन हो। त्यो कुरा हामी के गर्ने भन्दाखेरि अब आउने त्यो नेतृत्व हात पार्न लागि त्यसले त्यस्तो किसिमको पृष्ठभूमि पनि तयार गर्नु पर्यो। त्यही होइन, सक्नु पर्यो, दक्षता क्षमता सबै कुरा त्यही नै हो। त्यही होइन भट्टराईजी, युवा भनेर त्यहाँ दिने होइन, दिने होइन कि लिन सक्नु पर्यो, अधिकार दिएर होइन। जुन भने नि राजनीतिक दलमा चाहिँ संरचनागत रूपमै यसो जाउँ, व्यावहारिक रूपमा स्थानीय तहमा तपाईँको पार्टीले कति युवालाई स्थान दिन्छ? सिधै जाउँ न, अन्तिममा छौँ हामी। पर्याप्त स्थान दिन्छ। यसमा ब्लक गर्नुपर्ने कुनै ठाउँै छैन। मैले अघि जोड्न खोजेको कुरा के हो भने राजनीतिक दलमा जसरी संरचनागत रूपमा हामीले ब्लक गरिरहेका छौँ, राज्य प्रणालीमा चाहिँ त्यो भएन कि खुलाइदियो। स्थानीय तहलाई यति शक्तिशाली बनाइदिएको छ अनि एउटा सुनौलो अवसर हो कि युवा पुस्ताको निम्ति। र त्यहाँ हाम्रो पार्टीमा पनि एउटा उम्मेदवार हुनको निम्ति वरियता भनेर कतै लेखिएको छ। ढुङ्गा बुढा गर्ने, तोडफोड गर्न लागि मात्र होइन कि होइन, यो वाइसेल युवा सङ्घ के भन्ने युवा सङ्गठनको लागि नेतृत्व गरेर प्रयोग मात्र गर्नको लागि होइन कि जनताको काम गर्न बेलामा त्यो ठाउँमा नेतृत्व पनि दिनु पर्यो, दिनुपर्छ। एकदम राजनीतिक नेतृत्व गर्ने, सामाजिक रूपमा भिजेको, क्रियाशील रहेको, उच्च नैतिकता बोकेको युवा साथीहरूले अवश्य पाउनुपर्छ र नेतृत्व दिनुपर्छ। त्यसको लागि तपाईँहरू दबाब दिनुहुन्छ?
दिन्छौँ, आवश्यक पार्टी आवश्यक नेतृत्वलाई। दबाब दिनै पर्दैन जस्तो लाग्छ। दबाब दिनु परेको खण्डमा हामी एकदम दबाब दिन्छौँ। सक्नुहुन्छ? मैले त अघि नै भने हाम्रो संरचनाले त्यसलाई चाहिँ होइन, सक्नुहुन्छ कि कहिलेकाहीँ मापदण्ड प्रयोग नभएका पनि छन् है फेरि? होइन, हुन्छन् हुन्छन् हुनुपर्छ, मैले नै हुन्छ होइन? फेरि म हुन्छन् भएन भने मैले फेरि के तपाईँसँग भने छलफल त्यो गर्छु। म युवा चुनाव पछाडि फेरि तपाईँलाई बोलाउँछु म। युवा त्यसरी आउनु पर्यो के, मेरो कुरा त त्यो युवा पनि त्यहाँबाट त्यसरी आउनुपर्छ। युवा हो यसले सक्छ यसले नभए भन्ने बनाउनु पर्यो नि नेतृत्व गर्नेले। हो त्यो बनाउनु पर्यो। हो त्यो बनाउन सक्ने नेताको अथवा त्यो पार्टीको मिस अन्तिममा तपाईँ यस्तो छ, पहिला त पार्टीले पाए दिने, नभए स्वतन्त्र लड्ने पनि तपाईँ भन्दै हुनुहुन्छ। स्वतन्त्र भनेको त बडा ब्युटिफुल चिज हो। एउटा कुरो के छ भन्दाखेरि तपाईँको, म त एक त रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा विश्वास गर्दिनँ। म लिक्विड डेमोक्रेसी र डाइरेक्ट डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हो। तैपनि मैले अहिलेको चुनावमा के छ भन्दाखेरि, मैले कसैलाई मेरो लागि रिप्रेजेन्ट गर भन्ने मान्छे चाहिँ लायक छ भनेको रिप्रेजेन्ट गर भन्ने, त्यो नालायक छ भने आफू उठ्नु पर्यो। आफन्तलाई मात्रै टिकट बाँड्ने जुन होइन त्यो चाहिँ त्यसो भए म मात्रै उठ्ने होइन कि समग्र के छ भन्दाखेरि, यदि तपाईँको रिप्रेजेन्ट गर्ने मान्छे खराब छ, त्यो मान्छेले काम गर्न सक्दैन, त्यो मान्छेको आचरण राम्रो छैन भने त्यो मान्छेले अरू कसैलाई रिप्रेजेन्ट गर्न किन दिने त? तपाईँ आफै रिप्रेजेन्ट गर्नुहोस्, तपाईँ उठ्नुहोस् भन्ने चाहिँ मेरो मान्यता हो। तिनैजनालाई एउटा प्रश्न गर्छु, एक लाइनमा जवाफ दिनु होला। यो टिकट वितरणमा आफन्तवाद हुन्छ कि हुँदैन? एक लाइनमा हुन सक्छ कि सक्दैन? हो यस्तो नि, एक लाइनमा मसँग समय सकिएको छ। एकदम तपाईँ समय छोटोमा हुनुहुन्छ। आफन्तवाद हुनु हुँदैन र हुन्छ कि हुँदैन? होइन, कोही अब यस्तो नि, हाम्रो पार्टीको कुरा गर्नुभएको हो, हाम्रो पार्टीमा आफन्तवाद हामी हुन दिँदैनौँ होइन? तपाईँहरूको पार्टीमा हाम्रो पार्टीमा आफन्तवाद हुँदैन। हुने छाँटकाट कतै गन्दा आएछ भने पनि हामी त्यसको विरोध फेरि प्रश्न गर्छु, फेरि बोलाउँछु। तपाईँ त स्वतन्त्र लड्ने। म स्वतन्त्र छु, तर मैले त भन्न पाउने भएँ अहिलेको जुन तरिकाले गइरहेको छ त्यसमा नातावाद, कृपावाद, आफन्तवाद र यो कमसेकम पैसाले पनि टिकट किन्ने सम्मको हुन्छ जस्तो मलाई लाग्छ। पक्कै पनि तपाईँहरू तिनैजना परिवारभित्रबाट हुर्केको र त्यो संस्कार बोकेको राजनीतिज्ञ युवा पुस्ता हुनुहुन्छ। फेरि पनि छलफल गर्नेछु। आजको यो महत्त्वपूर्ण विषय प्रसङ्गमा यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा तिनैजनालाई, युवा नेतृत्वलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी युवा पुस्ता राजनीतिमा, आगामी निर्वाचन र त्यसभित्र युवा नेतृत्वको क्षमता, दक्षता र नेतृत्वले उनीहरूलाई अवसर दिन्छ कि दिँदैन र अवसरको लागि युवा पुस्ता कति सक्षम हुन्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता अनिल शर्मा, त्यसै गरी जनता समाजवादी पार्टीकी युवा नेत्री मानुषी एमी भट्टराई र त्यसै गरी युवा नेता दीपक राज जोशी। आजको विषय प्रसङ्ग यति। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।